महानगरीय ट्राफिक प्रहरी महाशाखाले सांगीतिक डबी अभियान शनिबारदेखि शुभारम्भ गरेको छ। ट्राफिक सचेतना अभिवृद्धिको लागि डमी मार्फत गीत सुनाउने अभियान थालेको महानगरीय ट्राफिक प्रहरीको भनाइ छ। सांगीतिक डमी अभियानको डीआईजी विश्वराज पोखरेलले एक कार्यक्रमका बीच शुभारम्भ गरेका छन्। सडक शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सडक सभ्यता वृद्धि गर्न र सडक दुर्घटना न्यूनीकरण गर्नका लागि गत भाद्र 16 गतेदेखि यस महाशाखाले काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाका विभिन्न सडक छेउमा 45 वटा ट्राफिक डमी राखिसकेको छ। सो अभियानलाई अझै थप प्रभावकारी बनाउनका लागि ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना अभिवृद्धि गर्न आजदेखि सांगीतिक डमी अभियान महाशाखाले शुभारम्भ गरेको हो। ट्राफिक महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकालले गीत संगीत भनेको हर जनको हर परिस्थितिको सहारा अत्यन्तै प्रिय साथी भएकाले गीत संगीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक र यात्रुले मनमा छिटो र सजिलोसँग लिने तथा त्यसलाई तत्काल व्यवहारमा लागू गर्ने भएकाले यो अभियान सुरु गरिएको बताए। विगत वर्षहरूभन्दा धेरै सुधार भएको छ र यही वर्ष मात्रै पनि हामीले धेरै नै सक्रियता देखाएर यसमा सुधार ल्याउने कामहरू गरिआएका छौँ। यहाँहरूलाई अवगत नै छ कि यही वर्ष मात्रै धेरै चुनौतीपूर्ण अवस्थाहरू पनि हामीले चाहिँ त्यसको ड्युटी व्यवस्थापन गरेर काम गरेका छौँ। कि चाइनिज राष्ट्रपतिको चाहिँ नेपाल भ्रमण, बङ्गलादेशी राष्ट्रपतिको भ्रमण, साग गेम, भिजिट नेपालको उद्घाटन, ती वास्तवमा चुनौतीपूर्ण कामहरू हुन् जुन ट्राफिकको लागि, ती लगायत अन्य धेरै कामहरू हामी 24 घन्टा खटेर गरिराखेका छौँ भने एकातिर अर्कोतर्फ चाहिँ सचेतनाका लागि कि आम नागरिकलाई ट्राफिक सचेतना आवश्यकता हुन्छ। किनभने हाम्रो अन्य मुलुकमा जस्तो चाहिँ स्कुल कोर्समा यो ट्राफिक कक्षा छैन, तर त्यो नभए पनि र हामीले कानुनमा चाहिँ यो सचेतना गर्ने कुराहरू स्पष्ट नभए पनि हामी ट्राफिक प्रहरीले चाहिँ विभिन्न उपाय लाएर ती सचेतना अभियान पनि चलाइराखेका छौँ। प्रत्येक आधा घन्टामा कम्तीमा 50 जना सडक प्रयोगकर्ताहरू लाभान्वित हुने र दैनिक 3000 भन्दा बढीले ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा महाशाखाले लिएको छ। यसरी 1 महिनामा 1 लाख सडक प्रयोगकर्तालाई सचेतना दिने यस कार्यक्रमको लक्ष्य रहेको छ।